أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد आदरणीय मेरा प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरु मेरो व्यक्तिगत परिचय म तपाईहरुलाई दिन चाहन्छु सर्वप्रथम मेरो नाम यज्ञराज शर्मा घर नेपालगञ्ज इस्लाममा आएको 3 वर्ष हुँदैछ मलाई इब्राहिम शर्मा भनेर चिन्नुहुन्छ सबैले र तपाईहरुलाई म आज के बिन्ती गर्नको लागि आउँदै छु भने तपाईहरु पनि एउटा सत्य ईश्वर अल्लाहको पूजा वन्दना गर्नुस् भनिन्छ कुरानमा उमा खलक्तु जिन्नल इन्सा इल्ला ल्याबदुन सत्य ईश्वरले मानव र दानवलाई किसको लागि सृष्टिमा ल्याएको मात्र आफ्नो पूजा र वन्दनाको लागि सत्य ईश्वरको एउटा मात्रै चाहना छ के मात्र सत्य ईश्वरको पूजा होस् यो संसारको सृष्टिकर्ता जो हुनुहुन्छ उसैको पूजा होस् यो हावा पानी चन्द्रमा सूर्य इत्यादि यो संसारलाई चलाउने को हो यो आखिरी यो संसार बनाउने को हो रात हुन्छ दिन हुन्छ सारा कुराहरू कसको अधीनमा छ पक्कै पनि उदाएर अस्ताउनेको अधीनमा छैन होला पक्कै पनि जन्मिएर मर्नेहरूको अधीनमा छैन होला पक्कै पनि फुलेर ओइलाउनेको अधीनमा छैन होला मात्र अधीनमा छ सत्य ईश्वर जसलाई भनिन्छ अरबीमा अल्लाह उहाँकै अधीनमा छ उहाँले हामीसँग कुनै पनि चिज माग्नु हुँदैन मात्र हामीले उहाँको पूजा र वन्दना उहाँले चाहनुहुन्छ त्यसकारणले मात्र सत्य ईश्वर एउटै छ अल्लाह सुभान तआला हामीलाई यो संसारमा ल्याउनु भयो एउटा मानवलाई विवेकशील प्राणीको रूपमा र उहाँले आशा पनि राख्नुहुन्छ मानवबाट नै एउटा सत्य आफ्नो पूजा र वन्दना होस् अरू कसैले पनि पूजा र वन्दना गर्न सक्दैन मात्र मानवले नै उहाँको पूजा र वन्दना गर्ने हो सत्य ईश्वरले हामीलाई हरेक कुराहरू प्रदान गर्नुभयो आवश्यकता अनुसार हाम्रो शरीरको हरेक अङ्गहरूलाई आवश्यकता अनुसार हरेक कुराहरू प्रदान गर्नुभयो भने हामीले पूजाको हकदार पनि सत्य ईश्वरलाई बनाउनु पर्छ अब भन्नुहोस् यो दुनियाँमा जुन सृष्टिमा आए चिजहरू उनीहरू आफैमाथि कन्ट्रोलमा छैनन् आफूमाथि कुनै शक्ति छैन सत्य ईश्वरको शक्ति बिना सत्य ईश्वरको अधीन बिना उनीहरू चल्न पनि सक्दैन एक ठाउँदेखि अर्को ठाउँ जान पनि सक्दैन भनेपछि हामीहरू उनीहरूको कसरी पूजा र वन्दना गर्ने पूजा र वन्दनाको हकदार को त सत्य ईश्वर मात्रै हो जसलाई भनिन्छ अरबीमा अल्लाह हामी नेपालीमा भन्छौँ सत्य ईश्वर र अर्को कुरा तपाईँहरूलाई म के जानकारी गराउँछु भने इस्लाम भनेको कुनै नौलो धर्म होइन जतिखेर यो दुनियाँमा मनुष्यको उत्पत्ति भएको थियो मनुष्यको सृष्टि भएको थियो त्यतिखेर यही धर्म थियो इस्लाम जसलाई हामी फर्स्ट मनुष्य आदम भनेर भन्छौँ र संस्कृतमा मनु पनि भन्छौँ उहाँले पनि यही इस्लाम धर्म मान्नुभएको थियो जसलाई हामी सनातन धर्म पनि भन्न सक्छौँ जसलाई हामी प्राकृतिक धर्म पनि भन्न सक्छौँ उहाँले पनि यही धर्म मान्नुभएको थियो अरू कुनै पनि धर्म मान्नु भएन जब आदम र मनु जुन नामको व्यक्तिहरू यो संसारबाट जानुभयो त्यसपछि मान्छेहरूमा एउटा मूर्ति पूजाको सुरुवात भयो मान्छेहरूमा एउटा पोस्टरहरूको पूजा गर्ने सुरुवात भयो हाम्रो पुर्खाहरू राम्रो कार्य गरेको हो त्यसकारण हामीले उनीहरूकै पूजा गर्नुपर्छ भन्ने धारणाहरूमा मान्छेहरूमा आयो यो सबै कसरी आयो त जुन भूत पिशाच जुन शैतान छ उनीहरूको हरकतबाट उनीहरूले मानिसको दिमागमा यो कुराहरू हाल्यो र मान्छेहरूलाई एउटा सत्य बाटोलाई छोडेर अर्को बाटोतर्फ डोऱ्यायो अनि मान्छेहरूले आफ्नो सत्य ईश्वरलाई बिर्सेर यो संसारमा सृष्टिमा आएका चिजहरूलाई आफ्नो सत्य उपास्य ठाने मान्छेहरूले मूर्ति पूजाहरू गर्न थाले मान्छेहरूले पोस्टरहरू बनाएर पूजा गर्न थाले यसरी आफ्नो सत्य ईश्वरलाई बिर्से यस्तै गर्दा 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 मान्छेहरूले विभिन्न धर्महरूको नामहरू सङ्कलन गरे विभिन्न धर्महरू सुरुवात गरे आफै भन्नुहोस् हिन्दूमा जुन 33 करोड जुन देवी देवता भनिन्छ उहाँहरू पनि त हामी जस्तै मान्छेको रूपमा आउनुभएको दुनियाँमा हामी जस्तै क्रियाकलापहरू गर्नुभएको उहाँहरूले हामी जस्तै कार्यहरू गर्नुभएको उहाँहरूले भनेपछि उहाँहरू कसरी सत्य ईश्वर हुनसक्छ यदि सत्य ईश्वर हो भने उहाँहरूले किन जन्म लिएको यदि सत्य ईश्वर हो भने उहाँहरूले किन मान्छे जस्तै क्रियाकलाप गरेको यदि सत्य ईश्वर हुन्थ्यो भने उहाँहरू किन मरेको हरेक कुराहरू उठ्छ हेर्नुहोस् त्यस कारणले हामीले यिनी सबै कुराहरू छोडेर सत्य ईश्वर पूजा वन्दना गर्नुपर्छ सत्य ईश्वरलाई खुसी राख्नुपर्छ अल्लाह सुभान तआलालाई खुसी राख्नुपर्छ उहाँले मात्र के चाहनुहुन्छ आफ्नो पूजा र वन्दना उहाँ बाहेक अरू पूजाको हकदार कोही पनि छैन रामले पनि भन्नु भएन मलाई पूजा गर्नु मनै सत्य ईश्वर भनेर कृष्णले पनि भन्नु भएन मलाई पूजा गर्नु मनै सत्य ईश्वर भनेर कसैले पनि भनेर उहाँहरू एउटा के हो महापुरुष मात्रै हो उहाँहरूले एउटा सत्य ईश्वर पूजा वन्दना गरेको हो यदि सपोज कृष्ण सत्य ईश्वर हो राम सत्य ईश्वर हो अनेक देवी देवता सत्य ईश्वर हो भने उहाँहरू जुन जन्म लियो त्योभन्दा अगाडि कुन धर्म थियो त उहाँहरूले जन्म नलिनुभन्दा अगाडि मात्र इस्लाम थियो अरू कुनै पनि धर्म थिएन त्यस कारणले यो दुनियाँमा जति
ईश्वर जति ऋषि मुनिहरू आउनुभयो सबैको मूल आह्वान के थियो एउटै सत्य ईश्वर पूजा गर्नुपर्छ अरूको पूजा गर्नु हुँदैन यो हावा पानी चन्द्रमा सूर्य इत्यादि ईश्वरीय सृष्टिमा ल्याएका चिजहरू सबैको पूजा गर्नु हुँदैन मात्र सत्य ईश्वर पूजा गर्नुपर्छ भनेर सबैले भनेको सबैले आह्वान गरेको 1,24,000 ऋषि मुनिहरू जो आउनुभयो उहाँहरूले सबैले यही भन्नुभएको कि एउटै सत्य ईश्वर पूजा गर अरू कसैको पनि पूजा नगर तर हेर्नुहोस् एउटै सत्य ईश्वर पूजा गर्ने एकमात्र धर्म कुन छ इस्लाम इस्लाम बाहेक अरू कुनै पनि धर्मले एउटै सत्य ईश्वर पूजा गर्दैन भन्ने त सबैले भन्छ सत्य ईश्वरकै हामी पनि पूजा गरेका छौँ तपाईँको अल्लाह र हाम्रो भगवान् एउटै हो भनेर भन्छ तर होइन किन सत्य ईश्वर नै हो मान्छे मान्छे नै हो मान्छे र सत्य ईश्वरमा कम्पेयर गर्न मिल्दैन मैले अघि नै भर्खरै मैले एउटा कुरानको आयत भने कुल हु अल्लाहु अहद अल्लाहु समद लम एलिद ओलम युलद ओलम यकुल्लहु कुफुवन अहद भनिदेऊ त्यो सत्य ईश्वर एक्लो छ उसको कोही पनि छैन ऊ कसैबाट जन्म लिएको पनि छैन र कसैलाई उसले जन्म पनि दिएको छैन र ऊ बराबर हामीले कसैलाई साथमा साझेदारी गर्दैनौँ ऊ बराबर हामी कसैलाई पनि कम्पेयर गर्न सक्दैनौँ यानि कि ऊ बराबर हामी कसैलाई पनि दाज्न सक्दैनौँ सत्य ईश्वर एक्लै हुनुहुन्छ हामी सत्य ईश्वरलाई अहिलेसम्म देखेका छैनौँ सत्य ईश्वरको आकार प्रकार बनाउन सक्दैनौँ सत्य ईश्वरको कुनै फोटो बनाउन सक्दैनौँ सत्य ईश्वरलाई हामी कुनै वस्तुको रूपमा पूजा गर्न सक्दैनौँ सत्य ईश्वरलाई मात्र हामी नदेखिकन पूजा गर्छौँ जसलाई हामी अरबीमा अल्लाह भनिन्छ नेपालीमा हामी सत्य ईश्वर भन्छौँ हामी नदेखिकन पूजा गर्छौँ जसले जो कि मुसलमानहरूले नदेखिकन पूजा गर्छ त्यो कसको सत्य ईश्वर अल्लाहको जो सातौँ आकाशमा हुनुहुन्छ सारा संसारलाई चलाइराख्नु भएको छ तर हामीले देखेका छैनौँ उहाँले सारा संसारलाई देख्नु भएको छ र अर्को कुरा म हाम्रो दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको मनमा लाग्न सक्छ मुसलमान कुनै जात हो कुनै वंश हो कुनै व्यक्तिको नाम हो होइन मुसलमान भनेको सत्य ईश्वरको पूजा वन्दना गर्ने सत्य ईश्वरको सामु आफूलाई समर्पित गरी सत्य ईश्वरको पूजा वन्दना गरी सत्य ईश्वर सामु आफूलाई आत्मसमर्पण गर्छ सत्य ईश्वरको आज्ञा पालन गर्छ भने त्यस्तो भक्तलाई मुसलमान भनिन्छ जस्तै सूर्यले पनि सत्य ईश्वरको आज्ञा पालन गर्छ चन्द्रमाले पनि सत्य ईश्वरको आज्ञा पालन गर्छ उदाउँछ फेरि अस्ताउँछ सत्य ईश्वरको आज्ञा पालन अनुसार यिनीहरू पनि एक किसिमले के हो मुसलमानै हो भनेपछि हामी पनि सत्य ईश्वरको आज्ञा पालन मान्नुपर्छ हेर्नुहोस् यो दुनियाँमा हामीले जति सम्पत्ति जति दौलत जति जे जे कमाउँछौँ यो सबै हामी यही छोडेर जान्छौँ आफ्नो हिसाब आफैले दिन्छौँ जब आखिरत हुन्छ यो दुनियाँ खत्तम हुन्छ जब हाम्रो मृत्यु हुन्छ मृत्यु पश्चात सत्य ईश्वरले सबैलाई उठाउनुहुनेछ त्यतिखेरमा हामीले सत्य ईश्वरको सामु एक एक हिसाब दिनुपर्ने हुन्छ जसले सत्य ईश्वर साथमा अरूलाई साझेदारी गरेन सत्य ईश्वरको पूजा वन्दना गर्यो इस्लाम धर्मको तरिकाले चल्यो भने त्यसले हमेसा हमेसा स्वर्ग पाउनेछ स्वर्गको ढोका उसको लागि खोलिनेछ जसले सत्य ईश्वर साथमा अरूलाई साझेदारी गरेको छ सत्य ईश्वर सृष्टिमा ल्याएका चिजहरूलाई सत्य ईश्वर साथमा साझेदारी गर्यो सत्य ईश्वरलाई ठग्यो अरूलाई नै पूजा गर्यो भने सत्य ईश्वरले कहिले पनि माफ गर्नुहुने छैन र सत्य ईश्वरले उसलाई हमेसा हमेसाको लागि नर्कमा हाल्नुहुनेछ किन तर मुसलमानहरूले सत्य ईश्वर साथमा कसैलाई पनि साझेदारी गर्दैन मात्र एउटै सत्य ईश्वर पूजा गर्छ जसरी कि दिनमा 5 टाइम नमाज पढेर ऊ सत्य ईश्वरको वन्दना गर्छ र उसले जे माग्छ सत्य ईश्वरसँगै माग्छ अल्लाहसँगै माग्छ हरेक कुराहरू फाइदा दिने पनि उनै हो घाटा दिने पनि उनै हो नाफा दिने पनि उनै हो हरेक कुराको हकदार उहाँ नै हो उहाँ बाहेक अरू कोही पनि छैन त्यस कारणले म हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साउदी अरबमा आउनुभएको छ काम गर्ने सिलसिलामा जसले पनि यो कुरा देख्नुहुनेछ यो कुरा सुन्नुहुनेछ अथवा मेरो कुराहरू तपाईँहरूको कानसम्म पुग्नेछ भने तपाईँहरूले प्लिज सत्य ईश्वरको बाटोतर्फ आउनुहोस् हेर्नुहोस् बाटो धेरै प्रकारको छ एउटा राम्रो एउटा नराम्रो कुन चाहिँ बाटोमा जाने तपाईँहरूको इच्छा कुरो हो हेर्नुहोस् किनकि मैले त बताइदिने मात्रै हो तपाईँ राम्रो बाटोमा जानुहुन्छ तपाईँलाई नै राम्रो हुन्छ तपाईँ नराम्रो बाटोमा जानुहुन्छ तपाईँलाई नै घाटा हुन्छ तपाईँलाई नै नोक्सान हुन्छ किनकि सत्य बाटोले एउटा मात्रै सत्य ईश्वरले एउटा मात्र बाटो देखाउनु भएको छ त्यो बाटो कुन हो सत्य धर्म इस्लाम नै अरू कुनै पनि धर्ममा मानेर कुनै पनि देवी देवतालाई पूजा गरेर मान्छेले सृष्टिमा ल्याएका चिजहरूलाई पूजा गरेर सत्य ईश्वरको अधीन बिना नचल्ने सत्य ईश्वरको अधीनमै चल्नेलाई तपाईँहरूले पूजा गरेर कुनै पनि फाइदा छैन त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु एउटा सत्य ईश्वरको पूजामा आउनुहोस् सत्य ईश्वर साथमा उसलाई साझेदारी नगर्नुहोस् इस्लाम धर्ममा आउनुहोस् यो दुनियाँको लागि पनि तपाईँहरूलाई राम्रो र आखिरतको लागि पनि राम्रो त्यस कारणले सत्य धर्म नै इस्लाम हो र सत्य धर्म इस्लामकै बाटोमा
आउनुस् भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म पनि साउदी अरबमा आएरै मुस्लिम भएको हो, म पनि एउटा ब्राह्मणको छोरा साउदी अरबमा आएरै मुस्लिम भएको हो, त्यसकारणले म पनि एउटा सत्य बाटोमै आएको हो। त्यसकारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि सत्य बाटोमा आउनुहोस्, सत्य बाटो नै इस्लाम हो भन्न चाहन्छु म।